गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले नेपालको सीमावर्ती रिम्बिक लोदोमा क्षेत्रको परिभ्रमण गरेपछि आज बिहानै धोत्रे पुगेर तिनले स्थानीय मानिसहरूलाई खाद्य सामग्री वितरण गरे। यसपछि तिनी सोझै बाँसबोटे सार्वजनिक भवनमा पुगेर लोदोमा एक तथा दुई ग्राम पञ्चायतका सङ्घ संस्थाका प्रतिनिधिहरूसित कोरोनाको वर्तमान स्थानीय परिस्थिति बारेमा कुराकानी गरे। यस अवसरमा तिनले मास्क तथा सेनिटाइजरहरू पनि वितरण गरे। यसपछि तिनी रिम्बुक बजार पुगे, जहाँ धारावाहिक रूपमा स्वास्थ्य कर्मी तथा आशाकर्मी, समाजका प्रतिनिधिगण लगायत पार्टी प्रतिनिधिहरूसित कोरोना भाइरसलाई रोकथाम गर्ने विषयमा चर्चा परिचर्चा पनि गरे। यसपछि तिनी सोझै काङ्केबुङ सार्वजनिक भवनमा पुगेर यसको वरिपरिका संस्थाका प्रतिनिधिहरूसित तिनीहरूको गाउँमा निर्माण गरेको क्वारेन्टाइन सेन्टरहरूको समस्या तथा यस विषयमा कुराकानी गरे। यस भ्रमण अवधि मोर्चा अध्यक्ष विनय तामाङसित समष्टि सभापति नर्देन शेर्पा, उपसभापतिद्वय गङ्गा प्रसाद दाहाल र टाँसी शेर्पा, सचिव मिलन प्रधान लगायत समष्टिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आज विशेष गरेर रिम्बिक लोदामा समष्टि अन्तर्गत विभिन्न जग्गामा भेटघाट गरियो, अनि यहाँनिर अहिलेसम्म 158 जो हाम्रो सर्भेलेन्स कमिटीका मेम्बर हुनुहुन्छ रोशन राईज्यू र रोशन प्रधानज्यू, उहाँले भन्नुभए मुताबिक 158 चाहिँ बाहिरबाट स्टुडेन्ट होस्, माइग्रेन्ट वर्कर होस् या बिमारी आइसकेका छन्, कतिजना क्वारेन्टाइन समाप्त भएर होम क्वारेन्टाइन समाप्त भएर घरमा प्रवेश गरिसकेको छ, कतिजना क्वारेन्टाइनमै छन्। र विशेष गरेर यहाँको जायजा लिँदाखेरि यहाँनिर जुन प्रकारले गाउँ समाजले समाजहरूले जुन प्रकारले आफ्नो दायित्व निभाए एकदमै सराहनीय छ, उहाँले राम्रो प्रकारले गर्नुभएको छ। यो होइन कि अन्य समष्टिमा मिलाएको छैन भनेको छैन, सबै समाजहरूले आज निस्वार्थ भावना काम गरिरहेको छ र यहाँ पनि जुन प्रकारले समाजले उहाँहरूले गर्नुभएको छ एकदमै राम्रो प्रकारले, साथसाथै पार्टीका कार्यकर्ता समर्थकहरूले पनि एकदमै निस्वार्थ भावनाले उहाँले दिनरात खटिरहेको छ आफ्नो क्षेत्रलाई सुरक्षित बनाउने, साथसाथै आएकालाई व्यवस्थित रूपमा राख्नुपर्ने यो कामहरू गरिरहेको छ। र आजको यो भ्रमणमा मोटामोटी जुन प्रकारले रिम्बिक लोदामा समष्टिमा जे जति पनि अहिले कोरोना भाइरस COVID-19 लिएर कार्यक्रमहरू या सुरक्षा गर्नुपर्ने जुन चाहिँ कार्यक्रमहरू राखिएको छ यसमा म एकदम सन्तुष्ट छु। साथसाथै आउने दिनहरूमा अझ यसलाई विकट स्थितिदेखि साम्य स्थिति बनाउन जुन प्रकारले गाउँ समाजले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ, धर्म निर्वाह गरिरहेको छ, साथसाथै पार्टीले पनि गरिरहेको छ, अन्य एनजिओजहरूले पनि गरिरहेको छ, र स्वास्थ्य कर्मी हाम्रो ANM होस् या आशा होस्, IEDS होस्, पुलिस विभाग होस्, ब्लक को अफिसका होस् या ग्राम पञ्चायतका होस्, उहाँहरू जो पनि अहिले फ्रन्टलाइन वरियर भएर काम गरिरहनु भएको छ उहाँहरूले पनि निस्वार्थ रूपमा काम गरेकोले गर्दाखेरि उहाँहरूको सबैको एउटा मेलमिलापले गर्दाखेरि सबैको एउटा एकबद्धताले गर्दाखेरि सबैले मिलेर काम गरेकोले गर्दाखेरि यो पहाडमा हामी अवश्य नै यो लडाइँ लिन्छौँ।